नेता सबै उस्तै हुँदैनन्, हातको औँला सबै बराबर छैन। मैले परशुराम नगरपालिकाको मेयरले भेट्न आउँदै हुनुहुन्छ भनेर मेरो मित्र टिकाराम यात्री झेली, उहाँको नामको पछाडिपट्टि झेली पनि छ, हामी एउटै कार्यक्रममा फरक फरक समयमा गएको, यो पहिलोपटक झेली भयो कि भएन, ताली बजाउनु त। आजबाट टिकाराम यात्री झेली होइन। अनि उहाँले मलाई जब भेटाउनु भयो, एउटा युवा केटो जो विदेश पढ्न गयो, विदेशमा पढ्दाखेरिमा प्रशस्त पैसा कमाएर बस्न सक्थ्यो, तर कोरोनाको बेलामा यही गाउँका मानिसहरूले सेवा गर्दै रह्यो, उसँग फेरि युरोप जाने भिजा थियो पढ्नका लागि र कमाउनका लागि, त्यो सबै छोडेर तपाईँहरूकोमा काम गर्छु भनेर बस्यो। उसले कति काम गर्न सक्यो र कति गर्न सकेन, ऊ कुन दलको हो मलाई थाहा छैन, मैले सोधेकै छैन, मैले हेरेको पनि छैन, कुन दलबाट जितेको हो भनेर मैले हेरेँ भने म पनि मान्छे हुँ, म पनि एउटा दलमा भोट हाल्छु, उसप्रति मेरो भावना फरक पर्ला भनेर मैले हेरेको पनि छैन। त्यो युवाले जानेन भने सिकाउने हो, गरेन भने पुछर निमट्ने हो, तर गराउने हो। ऊ हाम्रै गाउँघरमा छ, आज यति ठुलो परशुराम महोत्सव गर्यो, उसलाई एउटा ताली बजाएर के खेर जान्छ, यो कुरा छ। अब म तपाईँहरूको प्रश्न लिन्छु, माइक दिनुहोस् त, हामी सेलेक्टिभ प्रश्न, एउटा सरकारले शिक्षा र स्वास्थ्यका लागि सुदूरपश्चिममा के गर्नुपर्छ विषयको प्रश्न डक्टर हरिलाई सोध्न सक्नुहुन्छ, स्वास्थ्यमा जनस्तरबाट र पोलिसीगत रूपमा के गर्न सकिएला डक्टर अरुडालाई सोध्न सक्नुहुन्छ, अनि डक्टर पन्तलाई शिक्षाको इसेन्स, एउटा डोटीमा जन्मेर काठमाडौँ पढेर हुँदै फेरि आफ्नै ठाउँमा आएर जे गरिरहनु भएको छ, शिक्षाको आवश्यकता र त्यसका विविध आयामका विषयमा डक्टर पन्तसँग सोध्न सक्नुहुन्छ। कसले सोध्नुहुन्छ? म दमन महता, डक्टर हरि लम्सालाई। उहाँ ठुलो अथवा लामो समय शिक्षा क्षेत्रमा काम गर्नुभयो, हामीलाई अवगत छ, तर उहाँले बनाउनु भएको नीतिमा मैले विभेद देखेँ। उहाँको सुझाव र धारणा म माग्न चाहन्छु। प्रश्न रहेको छ, एउटा अयोग्य छोरा जनस्वास्थ्य निरीक्षक भइसक्यो, उसको बुवा प्राविधिक तृतीय शिक्षक छ, 20 वर्ष काम गरिसक्यो, उसको बुवा प्राविधिक तृतीय शिक्षक छ, छोरा अयोगबाट जनस्वास्थ्य निरीक्षक अधिकृत भइसक्यो, त्यहाँनिर किन यत्रो विभेद गर्नुभयो शिक्षक र अन्य निजामती कर्मचारीमा? एउटा प्रश्न त्यहाँ गरे। दोस्रो प्रश्न गरे, अनिवार्य, म कानुनको विद्यार्थी पनि हुँ, अनिवार्य र निशुल्क शिक्षा भनेर भनिएको छ संविधानमा, संविधानको मौलिक हकमा प्रदत्त गरिएको छ, संविधानको मौलिक हकमा प्रदत्त गरिएको कुरा व्यवहार तह लागू हुनुपर्छ, नत्र मुद्दा दिन पाइन्छ। तर त्यही मेरो शिक्षामा विभेद गरिदियो, त्यो पढाउने विद्यालयमा शिक्षक छैन, दरबन्दी छैन, कहाँबाट निशुल्क हुनु, कसरी निशुल्क हुन्छ, तपाईँको प्रदेश नीति तथा कार्यक्रममा तपाईँ यसबारेमा के राख्न चाहनुहुन्छ, अथवा पहिला शिक्षामा तपाईँले के राख्न सक्नुभयो, यसमा पनि जानकारी लिन चाहन्छु। साथै मेयर साहबलाई पनि सबै क्वेसन तपाईँ सोधिसक्ने हो, यति क्वेसन म प्रतिनिधिमूलक दुईवटा त सोधिसक्नु, एउटा दुईवटा कोठो, वकिलले मौका पायो भने त 3 घन्टा बोल्छु नि, तर एउटा कुरो, यही कुरा मैले नगर प्रमुखलाई पनि चाहे, उहाँ यो प्यानलमा हुनुहुन्न, उहाँलाई पछि सोध्नु, यही दुईवटाको उत्तर मागौँ ल, यति मलाई ग्रेस दिनु न, म तपाईँकै मान्छे। हुन्छ, धन्यवाद। शिक्षकको बढुवा र अरू कर्मचारीको बढुवा किन समय हिसाबले फरक, किनभने तपाईँहरू पनि अरू कर्मचारी हो, त्यो भएर एउटा, अनि नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी मौलिक हक लेखा छ, मौलिक हकको कानुन कार्यान्वयन भएन भने कारवाही हुन्छ, संवैधानिक कारवाही हुन्छ, अहिलेको सरकारले 86.5 पुर्याएको छ, के अरे सरकारले संविधान मान्दैन, हामीले किन मान्ने? हस्, धन्यवाद छ। अब सरको प्रश्न चाहिँ शिक्षकलाई बढुवामा विभेद होइन, शिक्षक र स्वास्थ्य सेवा चाहिँ स्वास्थ्य सेवामा तहगत प्रणाली छ र शिक्षकमा श्रेणीगत छ, त्यो बुझिहाल्नुहुन्छ सरले, त्यो फरक भएको हुनाले होइन, बाउभन्दा छोरो यति छिटो भइसक्यो के, बाउलाई घर जानै अप्ठ्यारो भइसक्यो, होइन त्यो त यसो भयो, बा किसान भयो, छोरो प्रधानमन्त्री नै हुन्छ नि, त्यस्तो गाह्रो मानेर हुन्छ र भने चाहिँ त्यो त त्यो कस्तो छ भने शिक्षकको पनि श्रेणीगतमा लैजाने पहल छ, तर जबसम्म श्रेणीगत हुँदैन त्यो अरू सेवामा भए जस्तो छिटो बढुवा चाहिँ हुँदैन, त्यो सरले बुझेकै कुरा हो, मैले अरू साथीहरूलाई पनि त्यो अनुरोध गर्न चाहेँ।
शिक्षा निःशुल्क कहिले हुन्छ किन लेखेन त मौलिक यस्तो हुन्छ कि यो यहाँ कस्तो हुन्छ भने हामीले पनि एउटा कहिले कहिले यहाँहरू जस्तो पत्रकारले पनि कुरा बिगारिदिनुहुन्छ के बिगारिदिनुहुन्छ भने आजको भोलि नै सबै भइहाल्छ भनेर बोलिदिनुहुन्छ भनेको संविधान जारी भएको 2081 सालको असोज 3 गते हो अब तपाईँ 72 सालमा संविधान जारी भयो होइन त्यो संविधानमा लेखेको धाराको त्यो त्यसको लक्ष्य त्यहाँ जाने त्यो डेस्टिनेसन गन्तव्य हुन् क्या तिनीहरू अनिवार्य शिक्षा हामीले भन्यौँ नि 85 सालसम्म अनिवार्य शिक्षा पुर्याउँछौँ भने सरले भनेकोमा शिक्षा पुगेको छैन दरबन्दी पुगेको छैन यो सरकारको रहरले होइन कि वास्तवमा हामीले के म यहाँ एकदमै यो सबै परशुराम नगरपालिकाको यत्रो बुवामाहरू सबै नेताहरू हुनुहुन्छ मैले के अनुरोध गर्छु भने यो नेताले मात्रै गर्छ भन्ने भाष्य पनि खराब छ कि हामीलाई आफ्नो छोराछोरी पढेको स्कुलमा एक दिन गएर सोध्ने फुर्सद हुँदैन संसारमा कहीँ पनि मैले सुरुमा नि भनेको थिएँ मैले फेरि भन्छु मान्छे खेतीमा जान्छ है बाख्रा चराउन जान्छ तर छोराछोरी पढेको स्कुल कहिले पनि जाँदैन अनि बोलाउने दिन पनि फुर्सद हुँदैन अनि चाहिँ त्यो स्कुलले मात्रै गरिदियोस् भनेर पनि हुन्न कि हामी बदलिनुपर्छ हामीले पनि सोच्नुपर्छ सिधा भनिदिनुहोस् त यो निशुल्क शिक्षा 85 सालमा हुन्छ अब मैले निशुल्क छ पूर्ण निशुल्क क्रमशः हुन्छ भन्नु पऱ्यो कि 85 सालमा हुन्छ अहिले निशुल्क नभएको होइन तपाईँको मुलुकभरिको कुरा गर्ने हो भने 3 अरबभन्दा बढी चाहिँ निशुल्क पाठ्य पुस्तकमा जान्छ विद्यार्थीले पाउँदा त एउटा विद्यार्थीको भागमा त 150 रुपियाँ हुन्छ मुलुकमा त 60 लाख चाहन्छौँ 60 लाख विद्यार्थी चाहिँ छन् होइन अब सरकारले पूर्ण गर्न चाहिँ समय लाग्ने भयो पूर्ण निशुल्क भनेको फरक छ जस्तो युरोपियन मुलुकमा स्टेसनरी पनि विद्यालयमा दिन्छ के स्टेसनरीहरू पनि त्यो एउटा रिसर्चले के भन्यो भने त्यो बच्चाले लेख्ने कलमले पनि मान्छेको त्यो फरक सोच हुँदो रहेछ भनेपछि एउटै हुनुपर्छ कलम भन्ने भएर त्यो अवस्था आउनु त टाइम लाग्छ नि त हाम्रो अहिले एकदमै गाह्रो नमानिकन भन्ने हो भने अहिले हाम्रो आंशिक निशुल्क हो आंशिक निशुल्कमा हस् हस् सर म पछाडि छोरीलाई समय दिन्छु मेरो नाम चाहिँ चाँदनी जोशी म बिबिएस 4th ईयरको स्टुडेन्ट हो इक्जाम दिइसकेको फार वेस्टर्न युनिभर्सिटीको स्टुडेन्ट हो सरले भन्नुभयो कि हामीले शिक्षाको लागि सबै प्रदेशहरूमा विश्वविद्यालय खोलेका छौँ भन्नुभयो अब विश्वविद्यालय त हजुरहरूले खोलिदिनु भयो तर त्यो विश्वविद्यालयलाई नीति नियमन गर्ने अनि त्यो विश्वविद्यालयमा पाठ्य पुस्तकको व्यवस्था गर्ने काम चाहिँ कसले गर्छ हामीले यो 1st ईयरदेखि 4th ईयरसम्म पढ्यौँ तर विश्वविद्यालय नीति नियम गर्ने काम चाहिँ कसले गरिदिने त अब पाठ्य पुस्तक उहाँले यो कडा प्रश्न सोधे भए उहाँलाई कारवाही त केही हुँदैन पाठ्य पुस्तक भनेको युनिभर्सिटीको हुँदैन किनभनेदेखि पाठ्य पुस्तक त्यो जुन सिलेबस बनाएको हुन्छ सिलेबसमा जसले पनि पुगेर पाउँछ त्यो भएको हुनाले अब युनिभर्सिटी नयाँ खोल्ने कारणले गर्दाखेरि त्यहाँको टिचरले नलेखेको होला तर त्यो पाठ्य पुस्तकमा आधारित भएर टियुको टिचरले पनि लेखेको हुनसक्छ त्यो भएको हुनाले यतापट्टि माइक दिउँ त बिचार कति गाह्रोले एउटा हातमा झोलाले तानिरहेछ अर्को हात उचालिरहनु भएको छ अब हामी धेरै प्रश्न लिन सक्दैनौँ जति धेरै प्रश्न लिन अरूलाई पनि पालो दिन तपाईँले छोटो प्रश्न कसलाई ठ्याक्क सोध्न पर्छ धन्यवाद म लङसा सरलाई नै कुरा तेर्थेँ तमाम फाइलहरू विद्यालय कर्मचारी हरूको शिक्षामा विभेद छैन भन्नुहुन्छ मैले उहाँकै टेबुलमा शिक्षा मन्त्रालय छँदा तमाम फाइलहरू राखेको थिएँ यसपालिको नीति कार्यक्रम पनि सरले अध्ययन गरिसक्नुभयो त्यो विभेद उहाँले बुझ्नुहुन्छ मैले क्वेसन सठिक गरेँ त्यो विभेद कर्मचारीप्रति कहिलेसम्म रहन्छ लम्साल सरलाई र हाम्रो आदरणीय सुपका पन्त सरलाई चाहिँ त्रिवेणी बहुमुखी क्याम्पस यहाँले आज पाइला टेक्नु भएको छ यो पवित्र पुण्यभूमिमा यो गुणको बदला यहाँले उच्च शिक्षाका लागि डिग्री मेरो भाषामा स्नातक तह माथिको
होइन स्नातकोत्तर तह कहिलेदेखि सञ्चालन हुन्छ र प्राविधिक शिक्षामा त्रिवेणी कहिले जान्छ पन्त सरलाई र विवेक प्रसन्न लम्काउ सरलाई धन्यवाद त्यो विवेक किन त्यो किन भने भने के त त्यो मात्रै भन्नुभएको छ नि त होइन उहाँसँग त उहाँ शिक्षा मन्त्रालय हुँदैन थियो सम्झौता गर्दा लक्ष्मीले उहाँसँग सम्झौता गर्दा म शिक्षा मन्त्रालय नै थिएँ त्यो शिक्षा ऐनमा यो विषय समेटिया छ विधेयकमा उहाँको अन्याय भएको हो त्यो भएरै सरकारले त्यो सम्झौता गरेर विधेयकमा राखेर संसदमा पेस गरिसकेको हुनाले मलाई लाग्छ अब आशा गरौँ त्यो विधेयक पारित भएर आउँदा उहाँहरूप्रतिको अन्याय घट्छ मात्रै भन्न सक्छु मैले होइन किन विधेयक भएको विशेष डक्टर पन्तलाई त्रिवेणी क्याम्पस मलाई जहाँसम्म जानकारी भएसम्म यो सुदूरपश्चिम विश्वविद्यालयको आङ्गी क्याम्पस हो त्यहाँ आज सरले स्वागत पनि पाइसक्नुभयो त्यहाँ स्नातकोत्तर कहिले सुरु हुन्छ त्यहाँ चाहिँ प्राविधिक धाको पढाइ कहिले हुन्छ त्यसको मिति घोषणा होस् त्यही होइन त हजुर धन्यवाद अब स्नातकोत्तर तहको पढाइको सम्बन्धमा विद्यार्थी सङ्ख्यामा निर्भर गर्छ त्यो भएको कार्यक्रम सञ्चालन गर्छौँ नभनिकन विद्यार्थी कसरी आउँछन् सर सबभन्दा फर्स्टमा त क्याम्पस चल्नको लागि विद्यार्थी नै हो सर विद्यार्थी भएर पनि क्याम्पस चल्दैन किनभनेदेखि पहाडका थुप्रै क्याम्पसहरू बन्द हुने अवस्थामा छन् त्यो भएको हुनाले यहाँको विद्यार्थी पपुलेसन ठिकै छ मैले आज हेरेको यसमा चाहिँ अब यहाँहरूले चाहिँ प्रपोजल ल्याउनु भयो भनेदेखि पक्कै पनि यसमा हामी खाली गर्छौँ तपाईँले प्रपोजल कहिले ल्याउनुहुन्छ किनभने हामी त्रिवेणी क्याम्पसमा अर्को वर्षसम्म डिग्री पढाउने यी छोरीहरूले यी डिग्री पढ्ने चाहिँ अवस्था हुनु पर्यो ल्याउनुहुन्छ तुरुन्तै क्याम्पस प्रमुख कहाँ हुनुहुन्छ क्याम्पस प्रमुखले हात उठाउनुहोस् त के दुई हात बाँध्या छ ल मेयर साहबले गरे नि भयो नि होइन अर्को वर्षसम्म डिग्री चल्छ हस् ल उहाँले प्रपोजल पठाउनुहुन्छ मेयर साहबले अग्रसरता लिएर सरले प्रपोजल आउँछ स्वीकृत गर्छु भन्नुभएको छ स्टडी गर्छु बिचसम्म प्रोसेस बढाउँछु सर ठ्याक्कै गर्छु भन्नु त मिल्दैन विद्यार्थी पुग्यो भने गर्नु विद्यार्थी पुग्यो भनेदेखि प्रपोजल राम्रो आयो भनेदेखि पूर्वाधार राम्रो भने कस्तो राम्रो विद्यार्थीको सङ्ख्या सङ्ख्या पुग्नु पऱ्यो नि सङ्ख्या पाएन भनेदेखि त्यो प्रोग्राम चल्दैन हस् हस् अरू कसैको केही प्रश्न छ नत्र हामी सक्छौँ हजुरको मिल्दैन हजुर ए मिल्छ मिल्छ किन मिल्छ भनेको भने अघिको सत्रमा टिकेर दिदीले दिदीलाई दिनुभएको थियो नि त अनि उहाँको सत्रको अतिथिलाई मैले दिनु परेन मैले पहिलोपल्ट यो भूमिमा चाहिँ पाइला टेकेको भएर यी भूमिसँग रिलेटेड नै क्वेसन सोध्नु भूमि त हजुरले अत्तरियाबाट यता सबै पहिलोचोटि टेकेको हो यता पहिलोचोटि नै आएको मलाई अहिले खास अलिकति सोध्नु मन लागेको जिज्ञासा किनमा भन्दाखेरि खाजा खुवाउनलाई चाहिँ बच्चालाई सायद त्यो आओस् भनेर 15 रुपियाँ चाहिँ खाजाको लागि खर्च गरेको तर गुणस्तर शिक्षाको लागि के गर्नु भएको छ किनभने त्यसको लागि त मैले खास केही पनि छलफल देखिनँ आज होइन किनभने यत्रो नानीहरू यहाँ हुनुहुन्छ पढ्दै हुन्छ भोलि देश चलाउने त उहाँहरू नै हो सबैजना काठमाडौँमै गएर बसेर पढ्न सक्नुहुन्छ जस्तो लाग्दैन शिक्षकलाई पनि तालिम दिन जरुरी छ होइन अहिले काठमाडौँमा बिस्तारै त्यहाँको मेयर साहबले चाहिँ शिक्षकहरूलाई तालिम दिने स्कुलको गुणस्तरलाई बढाउन कसरी सकिन्छ भनेर एउटा एसेसमेन्ट पनि गर्दै हुनुहुन्छ यहाँको लागि चाहिँ यहाँको त्यस्तो के प्लान छ भनेर जान्न खोजेको मात्रै शिक्षकको गुणस्तर र शिक्षाको गुणस्तर किनभने भौतिक संरचना त धेरै बनिसक्यो तर त्यहाँभित्रको गुणस्तर त 100 प्रश्न हो नि त्यसमा चाहिँ के गर्न सकिन्छ अब एउटा चाहिँ काठमाडौँकै उदाहरण लिनुभयो भने पनि शिक्षक तालिम जुन प्रदेशमा तालिम केन्द्र पनि छ एउटा हाम्रो प्रदेशको तालिम निर्देशनालयले तालिम दिने व्यवस्था हुन्छ त्यो बाहेक दोस्रो कस्टमाइज ट्रेनिङ भनेर छोटो छोटो अवधिको तालिम पनि दिने हुन्छ अहिले चाहिँ नगरपालिकाले अब यहाँको के छ बुझ्ने पर्छ मैले नगरपालिकाले समन्वय पनि गरेको हुन्छ केही प्रदेश कार्यक्रमको पनि हुन्छ त्यति मात्रै होइन अहिले चाहिँ आइसिटीसँग जोडिएर मलाई लाग्छ समय भएन होइन हाम्रो शिक्षक साथीहरू त्यो आइसिटीसँग जोडिएर धेरै अभ्यासहरू पनि गर्नुभएको छ कम्प्युटरमा स्मार्ट बोर्डहरू राखेको पनि भेटिन्छ त्यो नभएको छैन कहिले यस्तो बहसमा खालि नभएको मात्रै कुरा गर्दाखेरि अलिकति केही भार रहन्छ कि भन्ने पनि हुन्छ अन्तिममा मैले अब मलाई समय दिनु छ दिनु दुइटा कुरा भन्नुपर्छ मैले यहाँ शिक्षक साथीहरू हुन्छ विद्यार्थीहरू हुनुहुन्छ धेरै बहसमा आउँदाखेरि केही पनि भएन भन्ने हुन्छ भयो कि भएन भनेर हेर्नलाई दुइटा कुरा हेर्नुपर्छ कि एउटा हिजो हामी कस्तो थियौँ आज कस्तो भयौँ भन्नु न अघि आउने विद्यार्थीले हिजो अघि म्याडमले भन्नुभयो घुम्टो लगाएर हेर्थे भन्ने विद्यार्थी कति राम्रो नाचेर गए संस्कृति जोगाउनु त लागेको छ नि त्यो हिजोको तुलनामा सुध्रियो होइन हिजोको तुलनामा के सुध्रियो भनेर एउटा हेर्नु पऱ्यो
दोस्रो चाहिँ विदेशको तुलना गरेर कहिले कहिले हामी केही पनि भएन भनेका छौँ, त्यो पनि सही होइन कि हामी कहाँ थियौँ कसरी आयौँ भनेर हेर्ने हो भने अहिले शिक्षाको हकमा विद्यार्थी विदेश गए एउटा काली लाग्दो तस्विर छ, तर साक्षरताको हिसाबले शिक्षकको अवेरनेसको लेभलको हिसाबले आइसिटी प्रयोग गर्नेको हिसाबले चाहिँ हामी एकदमै राम्रो, हाम्रो जस्तै मुलुकको इकोनोमी भएको मुलुकहरूसँग कम्पेयर गर्यो भने हामी राम्रो छौँ है। तर हाम्रो एउटा के पुगेन भने यो सबै हुँदाहुँदै पनि सिकाइ उपलब्धि बढेन, नोहाउ बढ्यो, विद्यार्थीको सिकाइ उपलब्धि बढेन। त्यसमा जोड दिने हो भने अभिभावक र शिक्षकको नियमित अन्तर्क्रिया गर्ने हो भने विद्यालयमा, अनि छोराछोरी केमा सुधार्नु पर्दो रहेछ भन्ने चाहिँ देख्न सकिन्छ। पछि टाइम दिनु होला नदिनु होला, अहिले भनिहाल्नु। म एउटा कुरा के भन्न चाहन्छु नि, म्याडमले सोध्नुभयो यो विद्यार्थीलाई एट्र्याक्सन गर्नु मात्रै होइन, यो चाहिँ विद्यार्थीहरूले किनभने गरिबीको कारणले गर्दाखेरि कुपोषण हुने मान्छे बालबालिकाहरूलाई 30% क्यालोरी चाहिँ चाहिने क्यालोरी चाहिँ विद्यालयको खाजाबाट पुगोस् भनेर दिएको हो, र यो चाहिँ यहाँ मात्रै होइन विदेशमा पनि बच्चाहरूलाई त स्कुलमै नै खाजा दिइन्छ नि होइन। त्यसै कारणले गर्दाखेरि विद्यालय सुधार्ने बच्चाहरूको स्कुलमा आउने एउटा लोभ चाहिँ त्यो पनि हो, तर सरकारले दिएको चाहिँ त्यो कारणले मात्रै होइन 30% पुगोस् भन्न भने हो, समस्या चाहिँ त्यही पऱ्यो। त्यो क्यालोरी पुगोस् भनेर दिएको, तर त्यो क्यालोरी 30% त नपुग्ने मात्रै होइन, झन् त्यो चाउचाउ र बिस्कुट दिएर भएको क्यालोरीलाई पनि खत्तम पारेर पत्रुखाना दिएर समस्या पारेको।